ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल असार 12 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 12 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 जुन 26 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष, तच्छलागा द्वितीया तिथि राति 8:28 रहनेछ। त्यसपछि तृतीया तिथि रहनेछ। पूर्वषाढा नक्षत्र बिहान 6:36 त्यसपछि उत्तरषाढा नक्षत्र रहनेछ। ऐन्द्र योग राति 10:29 त्यसपछि वैधृति योग रहनेछ। तैतिल करण बिहान 9:21 त्यसपछि गरकरण राति 8:28 अन्तिममा वणिज करण रहनेछ। आजको ग्रह गोचर: आज धनु राशिमा चन्द्रमा दिउँसो 12:20 त्यसपछि मकर राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मातङ्ग योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्चुल पूर्व, योग निदिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि दिउँसो 12:20 त्यसपछि मकर राशि हुनेछ। आजको सूर्योदय: काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 8:39 देखि बिहान 10:23 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:51 देखि दिउँसो 3:36 रहनेछ। गुलिक काल बिहान 5:11 देखि बिहान 6:55 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 6:55 देखि बिहान 8:39 रहनेछ। चर बार बेला दिउँसो 12:07 देखि दिउँसो 1:51 रहनेछ। अमृत बार बेला दिउँसो 3:36 देखि दिउँसो 5:20 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आज दिउँसो 12:30 बजेसम्मको समय मध्यम समय रहेको छ। कर्मचारी वर्गहरूले सानातिना गल्तीमा विशेष सजग रहनुहोला। गरेको काम कार्यको क्षेत्रमा सामान्य अब्जस रहन सक्छ। काम कार्यको वातावरण आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्दा केही प्रतिफल भने राम्रो नै मिल्न सक्ने समय हो। आज तपाईँको योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज धर्म र सेवामूलक कामले मनलाई आनन्दित, खुसी बनाउन सक्ने समय रहेको छ। आज पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ कि त्यो कुरामा तपाईँले मेहनत गर्नुपर्नेछ। व्यवसायी वर्गहरूको लागि व्यावसायिक पक्षहरू मध्यम रहन सक्ने दिन हो भने आज कारोबारहरू चल्न सक्छ। उन्नतिका लागि अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय हो। आज दिउँसो 12:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा अझ राम्रो भएर सुधार भएर जान सक्ने समय रहेको छ। ठुला व्यक्तिबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। कारोबारहरूमा सकारात्मक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। साँझको समय कारोबार राम्रो चल्न सक्छ। तपाईँको पारिवारिक जीवनमा पनि साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल नै बन्नेछ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी नै रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिउँसो 12:30 बजेसम्मको समय विवादले केही जन्जटिलो काम कार्यमा फस्न सकिन्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। काम कार्यको नतिजा सोचे अनुरूप नहुँदा आफैमा आलसीपन बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा ढिलासुस्ती हुन सक्छन्, मेहनत गर्दै बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्राहरू कष्टदायी बन्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ परियोजनाहरूमा लगानी गर्नका लागि दिन त्यति राम्रो होइन। आज कुनै पनि अप्रिय खबरले मन खल्लो बनाउन सक्छ। दिउँसो 12:30 बजेसम्मको समय तपाईँका लागि त्यति राम्रो छैन। आज दिउँसो 12:30 बजेपछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सुधार आउन सक्ने, काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरू क्रमशः हट्दै जान सक्ने समय हो। र पनि शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय छ। घरायसी काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ भने व्यावसायिक पक्षमा साँझको समय आय इन्कम पक्ष केही सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। तपाईँको पारिवारिक जीवनमा पनि एकअर्कामा सुमधुर भावनाको विकास हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका मनमुटावहरूमा सुधार हुँदै जान सक्ने, एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति रुचि बढ्नेछ भने तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक सुधार हुन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12:30 बजेसम्मको समय तपाईँको दिनचर्या सकारात्मक नै रहनेछ। रमाइलो र आनन्दमा बिताउन सक्ने समय पनि हो। कर्मचारी वर्गहरूका लागि काम कार्यमा सहज वातावरण महसुस गर्न सक्ने समय छ। समस्याहरू समाधान गर्दै अगाडि बढ्न सक्ने समय हो। कार्यभारमा सहजपनको अनुभूति गर्न सक्ने समय छ भने गरेको काम कार्यको क्षेत्रबाट प्रतिफल पनि प्राप्त गर्न सक्ने समय हो। रोकिएका काम कार्य अगाडि बढ्न सक्छन्। आज व्यवसायी वर्गहरूका लागि बिहानको समयमा गरेको लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने समय हो। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय छ। घरायसी काम कार्यको क्षेत्रमा पनि ध्यान जान सक्ने समय रहेको छ। व्यावसायिक योजनाहरू बन्न सक्छन्। 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा अनावश्यक झन्झटहरू आइपर्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। व्यावसायिक कारोबारहरूमा साँझको समय तपाईँले विशेष ध्यान दिएर बढ्नुहोला। सानो गल्तीले केही नराम्रो हुन सक्छ। अनावश्यक खर्चहरूबाट पनि जोगिएर बढ्नुपर्ने समय हो भने आज पारिवारिक जीवनमा साँझको समय त्यति राम्रो छैन। असमझदारीपन बढ्न सक्ने समय हो र प्रेम र वैवाहिक सम्बन्धमा मनमुटावको भावनाहरू सृजना हुन सक्छन्। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष पनि त्यति राम्रो छैन। आलसीपन बढ्न सक्ने समय हो भने स्वास्थ्य खानपानमा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा समस्या रहन सक्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक नै रहेको छ। राजनीति र सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि जोस जाँगर बढ्नाले कार्यप्रतिको अभिरुचि बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको होडबाजीमा केही सफलता मिल्न सक्ने, खुसी मिल्न सक्ने समय हो र पनि शनिबारको दिन रहेको छ। अफिसियल काम कार्यहरू नहुन सक्छन्। यसैले आज तपाईँ सामाजिक कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने वा घरायसी अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज शत्रु पराजित हुनेछन्। असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक हो भने आज 12:30 बजेपछिको समय काम कार्यको क्षेत्रमा सहजपनको अनुभूति गर्न सक्ने, व्यावसायिक इन्कम केही राम्रो हुँदै जान सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा आज साथ सहयोगको भावना रहन सक्ने, सल्लाह सुझाव प्राप्त गर्न सक्ने, भलाकुसारी हुन सक्ने समय हो भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा
केही रमाइलो पलको अनुभव गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा पनि मन जानेछ। स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आज दिउँसो 12:30 बजेसम्मको समय त्यति राम्रो छैन। सामान्य उपलब्धिमा मन बुझाउनु पर्ने समय हो। तपाईँको मेहनतले मात्र दिनचर्या केही सकारात्मक बन्न सक्ने समय छ। कामदारो वर्गहरूका लागि मन अस्थिर रहनाले समस्याहरू निम्तिन सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्। आज नसोचिकन अरूलाई विश्वास गर्नु तपाईँका लागि हानिकारक बन्न सक्ने समय रहेको छ। आज दिन सामान्य रहे तापनि भोलिका लागि राम्रो परियोजनाहरू बनाउन सक्ने समय रहेको छ। आज तपाईँको शनिबारको दिन हो। विशेष नेपालको परिवेशमा बिदाको समय पनि रहेको छ भने अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। यसले केही सहज महसुस गर्न सक्ने समय भने रहेको छ। 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा जोस जाँगर पराक्रम बढ्न सक्ने, कार्यक्षेत्रलाई आज पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा साँझको समयबाट केही सुधार हुन सक्ने समय रहेको छ। आय इन्कममा पनि सकारात्मक रहन सक्ने दिन हो भने आज तपाईँले पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा समय छुट्याएर अगाडि बढ्नुहुन्छ भने प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्ने समय हो। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा आज लगनशीलता पनि बढ्न सक्ने, साँझको समयबाट सुधार हुन सक्ने समय छ भने स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक नै बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन शरीरलाई केही आराम महसुस गर्न सक्ने समय रहेको छ। दिउँसो 12:30 बजेसम्मको समय तपाईँका लागि मेहनत अनुसार काम कार्यको क्षेत्रमा केही प्रतिफल मिल्न सक्ने समय हो र पनि विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्। त्यो कुरामा सजग रहनुपर्नेछ भने लगनशीलतामा भने थोरै कमी आउन सक्छ। आज तपाईँ साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही झन्झटिलो बन्न सक्छ। सानातिना बाधा अर्चन पनि नआउला भन्न सकिन्न। सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ। निर्णय गर्ने कुरामा सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मन्द गतिमा चल्न सक्ने समय रहेको छ। कारोबारमा ध्यान दिनुपर्नेछ। 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा केही सामान्य सुधार हुँदै जान सक्ने समय हो भने नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। यसैले आज सामाजिक क्षेत्रका काम कार्यमा वा गराएसी अपुरा कामहरूमा ध्यान जान सक्ने समय पनि रहेको छ। व्यावसायिक पक्षमा साँझको समय केही सुधारको महसुस गर्न सक्ने समय रहेको छ। कारोबारमा भने थोरै ध्यान दिएर बढ्नुहोला। आज पारिवारिक सम्बन्धमा मेलमिलापको भावनाहरू सृजना हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधारको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि प्रतिफलका लागि मेहनत निरन्तर जारी राख्नुपर्ने समय छ भने स्वास्थ्य पक्ष तपाईँको आज सामान्य रहन सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12:30 बजेसम्मको समय तपाईँको सकारात्मक छ। मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। कामदार वर्गहरूका लागि कार्यको प्रतिफल पाउँदा मन उत्साहित हुन सक्ने समय पनि रहेको छ। तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट सल्लाह सुझावहरू शिरोधार्य गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक नै देखिन्छ र पनि आज शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नहुँदा केही आराम महसुस गर्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ र पनि दिउँसो 12:30 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो छैन। चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको पक्षमा तपाईँका लागि केही चुनौतीहरू आइपर्न सक्छन्। व्यावसायिक कारोबारहरूमा विशेष सजग रहनुपर्नेछ। आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। शत्रु पक्षबाट
तर्फबाट हानि नोक्सानी पुग्न सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ भने तपाईँको पारिवारिक जीवनमा असमझदारीपनहरू बन्न सक्ने समय रहेको छ। एकअर्कामा अब्जसको भावनाहरू सिर्जना हुन सक्छन्। सजग रहेर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्ध सोचे अनुसार नहुँदा मन खिन्न रहन सक्छ र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रतिफलका लागि बढी सङ्घर्ष गर्नुपर्ने, मन विचलित रहन सक्ने समय छ। साँझको समयपछि राम्रो छैन। स्वास्थ्यमा पनि तपाईँले ख्याल गरेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज बिहान 12:30 बजेसम्मको समय तपाईँका लागि त्यति राम्रो छैन। तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ नराख्नुहोला। आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँको बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा केही प्रतिफल भने मिल्न सक्ने समय रहेको छ। आजको कामको परिणाम आज नै नमिले तापनि भोलिका लागि भने केही सहयोग पुग्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूले कारोबार गर्नु अगाडि राम्रो सोच विचार गरेर गर्नुपर्ने समय रहेको छ। व्यावसायिक लगाव भने बढ्न सक्ने समय पनि रहेको छ भने आज शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। घरायसी अपुरा अधुरा कामहरूलाई पुरा गर्दै जान सक्ने, सरसफाइतिर पनि ध्यान जान सक्ने समय रहेको छ। आज दिउँसो 12:30 बजेपछिको समय तपाईँका लागि दिन सकारात्मक हुँदै अगाडि बढ्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा सुधारपनको महसुस गर्न सक्ने, कार्य वातावरण अनुकूल हुन सक्ने। व्यवसायी वर्गहरूका लागि साँझको समय व्यावसायिक पक्षबाट आय इन्कममा सुधार गर्न सक्ने समय रहेको छ। आज तपाईँको कारोबारहरूलाई सम्पन्न गर्नका लागि साँझको समय सकारात्मक नै देखिन्छ। पारिवारिक जीवनमा पनि एकअर्कामा सुमधुर भावनाको विकास हुन सक्ने, सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्गका लागि अध्ययनमा सुधार, स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्री नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको चन्द्रगोचर हेर्दै गर्दा दिउँसो 12:30 बजेसम्मको समय सकारात्मक छ र पनि धेरै भाग्यमा निर्भर हुनुभन्दा कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय छ भने आज तपाईँको अवसरहरूका लागि खोजी गर्न सक्ने समय हो। तात्कालिक फाइदा भने सामान्य रहनेछ। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ भने आज कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा प्रतिफल मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा केही सहज वातावरणको अनुकूल महसुस गर्न सक्ने समय हो र पनि आज शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्। 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि गर्दै आएको काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू पनि नआउला भन्न सकिन्न। त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यावसायिक पक्षमा साँझको समय त्यति राम्रो नहुन सक्छ। कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने नराम्रो क्षेत्रमा लगानी पनि हुन सक्छ। त्यो कुरामा पनि तपाईँले सजग रहनुपर्नेछ। पारिवारिक जीवनमा आज बोलीको नकारात्मक असरले साँझको समय पारिवारिक जीवन केही नराम्रो हुन सक्छ। त्यो कुरामा तपाईँले विचार गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धमा एक अर्कामा केही दूरीपनको महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि मन विचलित रहनाले पढाइ पक्ष त्यति राम्रो छैन। तपाईँले सङ्घर्ष गर्नुपर्ने समय हो भने स्वास्थ्य खानपान आहार विहारमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12:30 बजेसम्मको समय सामान्य रहेको छ। तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने केही प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ। तर काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि रिस आवेगलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने छ भने आज बिहानको समय महत्त्वपूर्ण निर्णय गर्नका लागि दिन त्यति राम्रो छैन। त्यो कुरामा भने तपाईँले सजग रहनुपर्ने छ भने आज शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। तपाईँको शारीरिक थकानमा केही आरामको महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि बिहानको समय त्यति राम्रो छैन।
महत्त्वपूर्ण ठुला कारोबारहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक अनावश्यक खर्चहरूबाट पनि जोगिनुपर्ने समय छ। आज दिउँसो 12:30 बजेपछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि सकारात्मक सुधार आउन सक्ने, काम कार्यको क्षेत्रमा वातावरण अनुकूल रहन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि साँझको समय आय इन्कममा राम्रो गर्दै जान सक्ने, कारोबारहरू मिलाउनका लागि सकारात्मक बन्नेछ भने थप राम्रा परियोजनाहरू बन्न सक्छन्। पारिवारिक जीवनमा एक अर्कामा साथ सहयोग बढ्न सक्ने समय रहेको छ। सल्लाह सुझाव प्राप्त गर्न सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन, खुसी लिन र दिन सक्ने समय रहेको छ। र विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सुधार हुन सक्ने, स्वास्थ्य पक्ष पनि सुधार आउन सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आज बिहानको समय 12:30 बजेसम्मको समय सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय छ। आज मनले आँटेका केही कार्यहरू पुरा गर्न सक्ने समय हो। तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने समय हो भने तपाईँको प्रयासले थोरै समयमा कार्यहरू सम्पन्न हुन सक्ने समय छ। कृषि पशुपालन गर्नेहरूका लागि पनि दिन सकारात्मक रहेको छ। व्यवसायी वर्गहरूले बिहानको समयमा लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आय आर्जन पक्ष पनि सकारात्मक नै रहनेछ। दैनिकीमा आर्थिकले केही परिवर्तन गराउन सक्ने समय पनि रहेको छ। दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो हुँदैन। काम कार्यको पक्षमा अनावश्यक झन्झटहरू सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ र पनि शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय हुँदा त्यस्तो ठुलो नराम्रो परिणामहरू नहोला। आजको दिनमा व्यवसायी वर्गहरूले साँझको समय व्यावसायिक कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सानो गल्तीले केही नराम्रो बन्दिन सक्छ, सजग रहनुहोला। पारिवारिक सम्बन्धमा आज साँझको समयबाट तपाईँको एकअर्कामा साथ सहयोगमा कमीको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सामान्य विवादहरू बढ्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष पनि तपाईँको खस्किन सक्ने समय छ। स्वास्थ्यमा विशेष खानपिन आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि दिउँसो 12:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्रमा दिन सकारात्मक छ। आज तपाईँको सानो प्रयासले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। चन्द्रगोचर सकारात्मक रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि आज योजनाहरूलाई साकार पार्न सक्ने समय छ। कार्य सफलताले मन खुसी प्राप्त गर्न सक्ने समय हो भने दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा उठाउन सक्ने समय हो। काम कार्यको सिलसिलामा राम्रो मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति सामाजिक जीवनहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। कृषि चौपाए दौपाएको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ भने कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि हो। व्यावसायिक क्षेत्रमा आज लगानीका लागि अवसरहरू जुट्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्छ। आज शनिबारको दिन रहेको हुँदा अफिसियल काम कार्य भने नहुन सक्छन्। शरीरलाई केही आराम महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको काम वा व्यापारको सिलसिलामा महत्त्वपूर्ण निर्णयहरू लिनका लागि सकारात्मक दिन बन्नेछ। पारिवारिक जीवनमा पनि सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा सुमधुरता र मनोरञ्जनात्मक अवसरहरू पनि प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो अध्ययन पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने समय हो। मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय छ। तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो चन्द्रगोचर अनुसारको राशिफल हो। कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न सक्छ। तपाईँले आफ्नो जीवनमा राम्रो सुधारका लागि मेहनत गर्न नछाड्नुहोला। आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।